मान्य सदस्य रूप प्रदेश सभा को दोस्रो अधिवेशन को 20औं बैठक को कार्यवाही प्रारंभ हुन्छ। मान्य सदस्य रूप अब सुदूरपश्चिम प्रदेश को प्रदेश सभा नियमावली 2074 को नियम 130 को उपनियम 2 बमोजिम सुदूरपश्चिम प्रदेश सरकार को आर्थिक वर्ष 2080-81 को राजस्व र व्यय को अनुमानमाथि को बाँकी छलफल को कार्य प्रारम्भ हुन्छ। सर्वप्रथम मान्य खगराज भट्टलाई समय दिन्छु, समय 10 मिनट। माननीय सभामुख महोदय, एक महीना पहिले यो गरिमामय सदनमा पेश गरिएको सबैको चासो चिन्ता सरोकार र सबैको चाहना र भावना केन्द्रित भएको बजेट यो सदनमा प्रस्तुत हुँदै गर्दा थुप्रै क्रिया प्रतिक्रिया, थुप्रै बहस छलफल, थुप्रै आवेग उद्वेलन, थुप्रै प्रकारका विचार विमर्श र विवेचनाको बीचबाट छलफल हुँदै आज यो सदन बहस छलफलको अन्तिम चरणमा प्रवेश गरेको छ। यो बहसले यो बजेटलाई समृद्ध गर्ने काम गरेको छ। यो बहसले यो बजेटभित्रका कमी कमजोरीलाई औन्याउने काम गरेको छ, सच्याउनका लागि प्रेरित गर्ने काम गरेको छ र यो सदनको सार्वभौमिकतालाई, यसको स्वतन्त्र र विवेकपूर्ण स्वायत्ततालाई यसले स्थापित गरेको छ। माननीयहरू जनताका वास्तविक प्रतिनिधि हुन् र जनताप्रति र जनताका आवश्यकताहरूप्रति गम्भीर र संवेदनशील ढङ्गले प्रस्तुत हुन्छन् र सदनको सदन प्रतिपक्षको मात्र होइन, सदन सत्तापक्षको पनि हो। आवश्यकता पर्यो भने सत्ता पक्षले पनि प्रतिपक्षको रूपमा प्रस्तुत हुन सक्छ भन्ने एउटा ऐतिहासिक नजिर यो सभाले स्थापित गरेको छ। त्यसैले म सबै मान्यज्यूहरू जसले यो गरिमामय सदनमा आफ्ना हृदयका आवाजहरूलाई आफ्नो स्वभाव शैली र विशेषतायुक्त ढङ्गबाट प्रस्तुत गर्नुभयो ती सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सरकार जसले बजेट प्रस्तुत गर्यो र सदनको आवाजलाई, सदनको हुङ्कारलाई, सदनका आवेग र उद्वेलनहरूलाई, सदनका आकाङ्क्षा र भावनाहरूलाई सम्बोधन गर्नको निमित्त सरकारले जसरी लचकतापूर्वक संवादमा आयो र सबैका विचार र भावनालाई सम्मान गर्ने अधिकतम प्रयास गर्ने कुराको प्रतिबद्धता हामी दलहरूको बीचमा गर्यो, हामी संसदीय दल र गठबन्धन दलहरूको बीचमा गर्यो र आज सदनमा त्यो संकल्प प्रस्तुत गर्दैछ। बजेटमा भएका कमी कमजोरीलाई सच्याउने र यसलाई अझै राम्रो र सुन्दर बनाउने, यसलाई अझै प्रभावकारी बनाउने र यसलाई परिणाममुखी बनाउने संकल्पका साथ सरकार पनि जसरी प्रस्तुत भयो त्यसका लागि यो बजेट प्रस्तुतकर्ता सरकारलाई पनि म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। निश्चय पनि सदन जनताका प्रतिनिधिको सर्वोच्च थलो हो र सरकारको सर्जक र जननी थलो पनि हो। सरकारले आफूलाई जन्माउने थलोलाई, आफूलाई विश्वास दिएर त्यो ठाउँमा टिकाउने थलोलाई र आफूलाई अनन्त विश्वासमा टिकाइराख्ने थलोलाई निरन्तर सम्मान गर्नुपर्छ भन्ने कुराको यो एक महिनाको बहस छलफलले सिद्ध गर्यो। त्यसैले हामीले नेपालमा नयाँ अभ्यास गर्यौँ। एउटा माननीयको स्वतन्त्रता कति हो,
तर त्यो माननीयको दलीय अनुशासन र मर्यादाको परिधि कति हो भन्ने कुरा मा यो सदनले एउटा बहसको सृष्टि गरेको छ। माननीयको स्वतन्त्रता र स्वायत्तता स्वविवेक दलको परिधि भन्दा कहिलेकाहीँ बाहिर जान्छ भने त्यो अनौठो होइन, अन्यथा होइन। सभ्रान्त मतलब समृद्ध लोकतान्त्रिक राष्ट्रहरू जो लामो समयदेखि लोकतन्त्रको अभ्यास गरेका छन् त्यहाँ पनि अमेरिकाको कुरा गरौँ, बेलायतको कुरा गरौँ या युरोपको कुरा गरौँ, त्यहाँका सदनहरूभित्र पनि माननीयहरूलाई चित्त बुझेन भने सरकारले ल्याएका प्रस्तावमा विपक्षमा उभिने प्रचलन त्यहाँ पनि हामीले देख्दै आएका छौँ। त्यसैले यो बजेट सम्पूर्ण रूपमा बेठिक थियो भन्ने हामी कसैले पनि भनेका थिएनौँ, किनकि सम्पूर्ण रूपमा यो बजेट बेठिक छ भन्ने हुन्थ्यो भने आज हामी पास गर्नुपर्छ भन्ने ठाउँमा आउँदैनथ्यो। यो बजेटका कतिपय विषयहरू खास गरी बजेटले सबै क्षेत्रलाई, सबै माननीयको क्षेत्रहरूलाई, सबै क्षेत्रका जनताका संवेदनशीलता र आवश्यकतालाई जसरी सम्बोधन गर्नु पर्थ्यो त्यो पुगेन भन्ने कुरामै हाम्रो बढी आलोचना केन्द्रित भएको थियो। एउटा माननीयले अधिकारको रूपमा त्यो सदनमा राख्न पाउँछ, आफ्नो दलको बैठकमा राख्न पाउँछ, त्यो हामीले गर्यौँ। आज हल्ला चलाइन सक्छन्, 2,00,000 करोड थप्यो र सत्ता पक्षका माननीयले बजेटमा सरेन्डर गर्यो भने हल्ला चलाउन सक्छ। हामी उहाँहरूलाई के भन्न सक्छौँ भने हामी त्यस्तो सत्ता पक्ष होइन जो 2 करोडको लोभमा किनिरहेर बेचिने सत्ता पक्ष हामी होइन। हामी समग्र बजेटका अन्तर्वस्तुमा प्रवेश गरेर त्योभित्र सम्भावना हुने जति सुधार र परिमार्जन गर्ने कुरा, त्योभित्र अझै राम्रा कुरालाई समावेश गर्ने कुराको सरकारी प्रतिबद्धताको बलमा यो बजेटलाई पारित गर्न यहाँ उपस्थित भएका हौँ। त्यसैले बजेटको एउटा पक्षलाई मात्रै हाइलाइट गरेर यो बजेटको सन्दर्भमा सिङ्गो सदनले व्यक्त गरेका र हामीले उठाएका एजेन्डा र भावनाहरूलाई मिनिमाइज गर्ने कुरा गर्यो भने त्यो ऐतिहासिक अन्याय हुनु पुग्छ, त्यो भ्रम र झुटको खेती बन्न पुग्छ। हामीले त्यो कुराबाट माथि उठ्न जरुरी छ र यसबाट यो बहस र छलफल र एक महिनाको चर्चा परिचर्चाबाट मलाई लाग्छ सरकारले पनि प्रचुर ज्ञान प्राप्त गरेको छ, हामी माननीयहरूले पनि प्रचुर अनुभव प्राप्त गरेका छौँ र अर्को सालमा बजेट ल्याउँदा त्यो बजेट थुप्रै वैज्ञानिक विधि प्रक्रिया सहित त्यसको अन्तर्वस्तुमा पनि गुणात्मक सुधारको बजेट बन्ने एउटा अनुभूतिजन्य शिक्षा हामीले प्राप्त गरेका छौँ, सरकारले प्राप्त गरेको छ। त्यसैले यो बजेट सम्पूर्ण रूपमा बेठिक थियो भनेर हामी कसैले भनेको होइन। यो बजेटमा सुशासनसँग सम्बन्धित कुराहरू पनि थिए, विकास र समृद्धिसँग सम्बन्धित कुरा पनि थिए, विगतका कमी कमजोरीबाट पाठ सिक्नुपर्ने कैयौँ विशेषताहरू पनि समावेश थिए। प्रतिपक्षी दलहरूले भने जस्तै यो सम्पूर्ण रूपमा डम्पिङ साइटमा मिल्काउने विषय थिएन, यसमा राम्रा कुराहरू थिए, त्यो राम्रा कुराको संरक्षण गर्दै कमी कमजोरीलाई सच्याउँदै अब अगाडि बढ्नुपर्छ भन्ने सङ्कल्प सरकारबाट आएपछि सरकारलाई अविश्वास गर्नुपर्ने, आफैले जन्माएको, आफैले विश्वास दिएर पुर्याएको र आफैले यो प्रदेशको कुशलतापूर्वक सफलतापूर्वक र दूरगामी सोचका साथ तपाईँहरू नेतृत्व गर्नुहोस् र परिणाम देखाउनुहोस् भनेर अख्तियार दिएको सरकारलाई हामी 2-4 योजना कुनै क्षेत्रमा पर्ने र नपर्ने कुराकै आधारमा सिद्ध्याउने या समाप्त गर्ने खेलमा हामी कोही पनि थिएनौँ। भ्रममा नपरे हुन्छ कसैले यो बजेटले बजेटका सिद्धान्तहरू, बजेटका प्राथमिकताहरू, नीति कार्यक्रमहरू
र अन्तत्वगतमा बजेट मन्तव्यहरू हुँदै रातो किताब आउँदा सम्मका थुप्रै श्रृङ्खलाबाट यो बजेटको समग्र समीक्षा गर्नुपर्ने हुन्छ। यो अवस्थामा यो बजेट गरिमामय सदनले यसको स्वामित्व ग्रहण गर्नेछ। जसरी हामीले लागेका कुरा निर्भीकतापूर्वक भन्यौँ र आलोचना पनि हामीले लागेको स्तरमा गर्यौँ र सदनको एउटा गरिमा र ओजलाई उचाइमा पुर्यायौँ, त्यसरी नै सरकारले गरेको प्रतिबद्धता र बजेटमा गर्न खोजेको परिमार्जन समेतलाई स्वीकार गर्दै त्यही जोशका साथ अब यो बजेट हामी सबैले एकमतका साथ पारित गर्नुपर्छ भन्ने कुरा पनि म यहाँहरूको बीचमा विनम्र आग्रह गर्दछु। र हामीले सबै माननीयलाई विश्वासमा लिएर म एउटा गठबन्धन दलको प्रमुख नेता हुनुको नाताले जो जो माननीय जीवहरूलाई अन्याय भएको छ उहाँहरूका कुराहरूमा जति सकिन्थ्यो सम्बोधन हुन सक्ने पनि पर्या छैन, ती विषयलाई पनि हामी सम्बोधन गर्नेछौँ। आज प्रतिपक्षको हैसियतमा यो बजेट जस्तो महत्त्वपूर्ण विषय जसमा उहाँहरूले आफैले एउटा प्रस्ताव दर्ता गर्नुभएको छ र प्रस्तावमा छलफल गर्ने बेला उहाँहरू सदन छोडेर जानुभएको छ, संसदीय परम्परामा यो कुरालाई राम्रो सङ्केत मानिँदै आफैले प्रस्ताव दर्ता गरेको कुरामा त्यो प्रस्ताव प्रस्तुत गर्ने मान्छे पनि नराखेर उहाँहरू बाहिर जाने कुरा त्यो संसदीय गरिमा र मर्यादा र नैतिकताको प्रश्नभित्र आउँछ कि आउँदै, यो कुरा प्रतिपक्षले नै बुझोस्, उनीहरूले नै समीक्षा गरून्। तर मेरो विचारमा यो संसदीय परम्पराको संगतिपूर्ण कार्य होइन भन्ने मैले बुझेको संसदीय व्यवस्थाको मान्यतामा यो कुरा आउँदैन भन्ने मैले बुझेको छु। त्यसैले हामीले सुदूरपश्चिमलाई हामीले तिन चारवटा कुरा छ, एउटा कुरा हामीले सुशासनको दिशामा हाम्रो सरकारलाई लैजानु छ, हामीले विकास र समृद्धिको गोरेटोमा लैजानु छ, हामीले उत्पादनको क्षेत्रमा बजेटलाई केन्द्रित गर्नु छ, हामीले रोजगारीको सृष्टि गर्नु छ, गरिबी निवारणको बाटोमा जानु छ, समानुपातिक र सन्तुलित विकासको नयाँ मोडेलमा हामीले जानु छ, विकास सम्बन्धी सूक्ष्मदर्शिता दूरदर्शिता सहितको एउटा रणनीतिक प्लानमा हामीले अगाडि बढ्नु छ। किनकि हिजोका माननीयहरूलाई अलिअलि गल्ती गरे पनि त्यो गल्तीलाई क्षमा गर्ने छुट थियो, अलिअलि गल्ती गर्ने छुट थियो, तर हामीलाई त्यो गल्ती गर्ने छुट छैन। हामीले गल्ती गऱ्यौँ भने हामी ठुला दलहरू सत्तारूढ दलहरू प्रतिपक्षी दलहरू सबैको अग्नि परीक्षा 84 राम्रो हुनेवाला छैन, यो हामीले देखेका छौँ। त्यसैले मैले अन्तिममा के भन्छु भने यो सदनले यो बजेटलाई गर्वका साथ पास गरोस्, यो यथास्थितिमा पारित गरिएको होइन, यो सरकारसँग भएका थुप्रै सहमतिहरूमा को बलमा गरिएको यो पारित गर्ने प्रक्रिया हो। यो सरकारले ल्याएको प्रस्तावलाई हुबहु पारित गर्ने कुरा हामीले गरेका छैनौँ। त्यसैले मैले लास्टमा तपाईँलाई के भन्छु भने अब हामी यो बजेटमा जाउँ, यसलाई पारित गरौँ र यसपछि सदनसँगको सरकारको निरन्तर संवाद र अन्तर्क्रिया मार्फत कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने बाटोमा जाउँ, यही कुरा राख्छु। धन्यवाद। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 राजस्व र व्ययको अनुमानमाथि छलफलको निर्धारित समय यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई
कार्यान्वयन गर्न बनेको विधेयक र आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि परदेश संचित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म आर्थिक मामला मन्त्री माननीय नरेश कुमार साईलाई सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 140 को उपनियम 3 बमोजिम सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक र सोही नियमावलीको नियम 133 को उपनियम 6 बमोजिम आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सभामा विचार र छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन चलिरहेको छ। यो अधिवेशनको अन्तिम अथवा बजेटको छलफलको बजेट अधिवेशन होइन बजेटको छलफलको अन्तिम समयमा छौँ। खास गरिकन आगामी आर्थिक वर्ष 2080-81 को विनियोजनका सन्दर्भमा यस समयमा सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 140 को उपनियम 3 बमोजिम सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक र सोही नियमावलीको नियम 133 को उपनियम 6 बमोजिम आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सभामा विचार तथा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, आर्थिक मामिला मन्त्री माननीय नरेश कुमार साईले छलफलका लागि प्रस्तुत गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने माननीय सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको अनुमानसँग सम्बन्धित सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक र आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सभामा विचार तथा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को राजस्वको व्ययको अनुमानसँग सम्बन्धित सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक र आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलको कार्य प्रारम्भ हुन्छ। सर्वप्रथम मान्य पदमबहादुर साईलाई समय दिन्छु। समय 5 मिनट। सभामुख महोदय, अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विधेयकमाथिको छलफलमा अब यो प्रदेशलाई चलायमान गर्नका लागि प्रदेशका विभिन्न कार्यहरूलाई
जनमुखी र जनताको सेवाका लागि चलायमान गर्दै अगाडि बढाउनका लागि यो विधेयक अत्यन्त जरुरी भए रहेको छ र यसै गरी हाम्रो यो सरकारले यस सुदूरपश्चिम को विभिन्न विभिन्न चौतर्फी विकासका लागि ल्याएको बजेट हाम्रो समय अनुकूल परिस्थिति अनुकूल बनाउनका लागि हाम्रो साथीभाइहरूले धेरै छलफलमा बस्नुभयो, धेरै किसिमका त्यहाँ यसमा अब टिका टिप्पणीहरू आए, जसले यो बजेटलाई तिखारेको छ, जसले यो बजेटलाई विभिन्न समुदायको उन्नतिका लागि, पिछडिएको ठाउँको उन्नतिका लागि, विकासको अग्रगमनका लागि यो बजेट एकदम फलदायी रहने छ र मैले एकचोटि भन्दथे एउटा प्लेन र एउटा रकेटसँगै हिँड्दा हिँडेछन् अनि प्लेनलाई भनेछ तँ त हुँ तिमी त हुँ गरेर मात्रै हिँड्छौ, म त सुय गरेर हिँड्छु भनेपछि त्यो किन हो त भनेर भनेपछिमा ऊ प्लेनले भनेछ कि म त हुँ गरेर ल्याउँछु, त रकेट किन हिँड्छ भन्दा तेरो पछाडि आगो बालेको छ नि, यस कारणले यो आगो बालेर एकदम स्पिडमा जानका लागि यो सरकारलाई तीव्र गतिमा जानका लागि साथीहरूले विभिन्न एङ्गलबाट यसलाई सुधारेर लैजानका लागि, यसलाई जनमुखी बनाउनका लागि, यसमा यसलाई समृद्धिको लागि चाहिँ एउटा अग्रगामी बनाउनका लागि धेरै साथीहरूले सत्ता पक्ष हुन् या प्रतिपक्ष हुन् सबै साथीहरूको सल्लाह आयो, सुझाव आयो र यसले गर्दाखेरिमा यो यो एउटा बजेट अग्रगामी को हुनेछ र यसलाई अग्रगामी बनाउनका लागि सबैको सुझाव समेटेर अझ चाहिँ यसमा एउटा परिमार्जित गरेर जसरी यो बजेट अगाडि बढ्यो यो स्वागतयोग्य छ र यो यो अब आगामी वर्षका लागि जुन खर्च गर्नका लागि जुन विधेयक अगाडि ल्याउनु भएको छ यसलाई समर्थन र स्वीकृति गरिदिनका लागि म मेरो अनुरोध गर्दै बिदा हुन्छु, धन्यवाद। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 राजस्व र व्ययको अनुमानसँग सम्बन्धित सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक र आर्थिक वर्ष 2080-81 सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमाथि छलफल गर्न निर्धारण गरिएको समय यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक र आर्थिक वर्ष 2080-81 सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको अहिलेको कारवाही यहीँ समाप्त हुन्छ। अर्को बैठक आजै 9:35 बस्ने भएकोले उक्त समयसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्दछु। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।